नमस्ते तपाईहरुलाई बाहिरको थम्नेलले के होला भन्ने त लागिरहेको छ। तपाईहरु धैर्य गर्नुस्, साच्चै यो भन्दा अगाडि जुन परीक्षाको मोडल थियो सबै परिवर्तन भएको छ र शिक्षक सेवा आयोगले अब लिने परीक्षा जुन शिक्षा सेवा आयोगको नियमावली 10 औँको संशोधन भइसकेपछि नयाँ बनेको व्यवस्था अनुसार परीक्षा प्रणाली सुरुवात हुँदैछ। करिब 717,105 जना व्यक्तिहरूले अहिले लाइसेन्स प्राप्त गरेर बसिरहनु भएको छ, मतलब एकदम आतुर रहनु भएको छ शिक्षक सेवा आयोगको लागि। र साथै अहिले आजको मितिसम्म करिब 17,223 सिट बाँकी रहेको छ जम्मा जम्मी शिक्षक सेवा आयोगले विज्ञापन गर्ने भनेको। र त्यसमा कुन प्रक्रियाले अब परीक्षा सञ्चालन हुँदैछ भन्ने कुराको लागि मैले यो भिडियो बनाउँदैछु। साथै म तपाईँलाई यसैमा यो भिडियोमै मार्फत तपाईँहरूलाई के पनि जानकारी दिन चाहन्छु भने जुन परीक्षा अब सञ्चालन हुँदैछ त्यो परीक्षा योभन्दा आजभन्दा अगाडि दिएका सम्पूर्ण परीक्षाभन्दा टफ लेभलको हुँदैछ। कारण के हो भन्दा यसमा तिनवटा क्याटेगोराइज गरिएको छ परीक्षालाई। हुन त 4 प्रकारको भनिएको छ, त्यो एउटा चाहिँ हुन नि सक्छ नहुन नि सक्छ, त्यो शिक्षक सेवा आयोगमा डिपेन्ड हुन्छ भनिएको छ। अनि पहिलो नम्बरमा रहेको छ वस्तुगत। वस्तुगत भनेको 100 पूर्णाङ्कको परीक्षा हुन्छ र त्यसमा तपाईँ हामी पास हुनको लागि 50 उत्तीर्णाङ्क तोकिएको छ। र अब त्यसमा क्वेसन कस्तो आउँछ, के हो मोडेल भन्नुहुन्छ भने तपाईँहरूले जानिरहनु होला, त्यसमा बहुवैकल्पिक जसलाई हामीले भनिन्छ वस्तुगत प्रश्नहरू जसमा रेजा लगाउने 4 अप्सनसहितको रेजा लगाउने जसलाई ओएमआर मेसिनबाट परीक्षण गर्नको लागि तयार गरिएको परीक्षा अन्तर्गत पर्दछ। र त्यसमा विशेष गरेर यदि तपाईँले 50 उत्तीर्णाङ्क ल्याउनु भएन भने तपाईँले दोस्रो परीक्षा जुन विषयगत परीक्षा हुन्छ त्यसमा भाग लिन पाउनुहुने छैन। र त्यसमा 50 वटा प्रश्न 2 अङ्कको गरेर 100 पूर्णाङ्कको रहन्छ भने विषयगत परीक्षा 100 पूर्णाङ्ककै हुन्छ र त्यसमा उत्तीर्णाङ्क 40 हुन्छ। र उम्मेदवार यदि पहिलो पेपर र दोस्रो पेपर दुइटैमा सफल भयो, अब पहिल्यै क्लियर गराउँ, पहिलो पेपरमा यदि तपाईँ सफल हुनु भएन भने दोस्रो पेपर तपाईँले एटेन्ड गर्नै पाउनुहुने छैन। साथै यदि तपाईँले दुइटै पेपरमा एटेन्ड गरेर दुइटै पेपरमा नाम निकाल्नुभयो भने मात्रै तपाईँको सफल उम्मेदवारको रूपमा नामावलीमा लिस्टमा नाम आउँछ। त्यसमा के हो भने पहिलो सामान्य परीक्षा भनिएको छ भने दोस्रो विषयगत परीक्षा भनिएको छ र त्यो दुइटैको नम्बर जोडिएर तपाईँको नाम लिस्टमा नाम समावेश गरिन्छ। साथै त्यसपछि तेस्रो परीक्षा भनिएको छ प्रयोगात्मक। प्रयोगात्मक र अन्तर्वार्ता भनिएको छ। प्रयोगात्मक यस्तो ठाउँमा गरिनेछ जहाँ शिक्षक सेवा आयोगलाई पाइ पर्नेछ अथवा मेटेरियलहरू भएको ठाउँमा भनिएको छ, त्यो के हो कसो हुन बाँकी नै छ देखाउँला हेरौँला सिकाउँला बुझौँला। अहिलेलाई यति मात्रै बुझिरहनुहोस् कि अहिलेको परीक्षा पहिलाको भन्दा धेरै नै फरक हुँदैछ। र अर्को कुरा जुन लास्टको परीक्षा छ त्यो अन्तर्वार्ता, प्रयोगात्मक पछिको अन्तर्वार्ता, यो 25 पूर्णाङ्कको दुवै 25-25 पूर्णाङ्कको गरेर जम्मा जम्मी पहिलो 100 दोस्रो 100 अनि तेस्रो 25 र तेस्रो चौथो 25 गरेर 250 पूर्णाङ्कको नयाँ पाठ्यक्रम अनुसार तयार गरिएको परीक्षा हुन्छ। र अब यसमा तपाईँलाई यदि केही कुरा डाउट लागेको छ भने यहाँ माथि आई बटनमा एउटा भिडियो आएको छ होला, मैले शिक्षक सेवा आयोगको नियमावली 10 औँ संशोधन हुँदाखेरि बनाएको भिडियो, त्यसमा मैले सम्पूर्ण डिटेल जानकारी तपाईँलाई त्यहाँ दिइसकेको छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। र अन्तिममा एउटा सूचना दिन चाहन्छु, तपाईँहरूको कमेन्ट आइरहेको छ परीक्षा कहिले हुन्छ कहिले हुन्छ, त्यसको परीक्षा यहाँ अहिले लास्टको अपडेट भन्नुहुन्छ भने भनिएको छ कि शिक्षक सेवा आयोगले बढुवा अनि त्यसपछि विज्ञापन र लाइसेन्सको परीक्षालाई सञ्चालन गर्दैछ र आउँदो 2079 को वैशाख महिनामा नयाँ शिक्षकले कक्षा कोठामा प्रवेश गर्ने भनिएको छ। हुनसक्छ हेरौँ बाँकी हेर्न बाँकी नै छ, होला या नहोला, त्यसको बारेमा तपाईँलाई कस्तो लाग्छ होला या नहोला कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नयाँ आउनुभएको छ, टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर अपडेट भइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। साथै तपाईँ यदि शिक्षक सेवा आयोगको फर्स्ट पेपरको क्लास निमोनिक टेक्निकमा लिन चाहनुहुन्छ भने यो दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। क्लास सुरुवात भइरहेको छ र आज बेलुकाको लाइभ क्लास छुटाउँदै नछुटाउनुहोला। आज 2 घन्टाको लाइभ क्लास लिएर उपस्थित हुँदैछु बेलुका 8 बजे यही च्यानलमा भन्दै यो भिडियोबाट बिदा हुन्छु। सबैजना आउन चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। माउन्छु फेरि जोस र जाँगर सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन शुक्र होस्, शुभ रहोस्। जय नयाँ विज्ञान।